हामी छोड्न सकिरहेका छैनौँ त्यो मानसिकता जुन केन्द्रीय ढङ्गले शासन चलाइरहेको मानसिकता हामी छोड्न बडा गाह्रो भइरहेका छ। केन्द्रमै ठुलो संरचना राख्ने, केन्द्रमा बढी बजेट राख्ने हो भने त्यसले त्यो ठाउँ त्यो मर्मलाई बुझ्न सक्दैन, आत्मसात गर्न सक्दैन। त्यस कारणले यतातिर हाम्रो ध्यान जान जरुरी छ। म हाम्रो भन्दैछु, मैले सरकारलाई मात्र भनिदिएको छैन, म सरकारलाई अवश्य पनि हामीले प्रतिपक्षको नाताले भनिरहेका छौँ। यो हाम्रो आग्रह, यो हाम्रो सुझाव। त्यस कारणले हामीले अवश्य पनि हाम्रा प्राथमिकता, विकासका प्राथमिकता हामीलाई चिन्ता छ। आज दुनैमा धुलीमा गाडी पुर्याउने चाहना हाम्रो पनि छ, खण्डेश्वरीमा पुर्याउने हाम्रो पनि छ, चाहे बजारको माथिल्लो हिस्सा होस्, दार्चुलाको माथिल्लो हिस्सा होस्, त्यहाँ सडक पुग्नु जरुरी छ, गाउँपालिकाहरू सडकले जोड्न जरुरी छ, खाने पानी जरुरी छ, स्वास्थ्य जरुरी छ, शिक्षा जरुरी छ, विद्युतीकरण जरुरी छ, अनि त्यहाँ केही जागरण हुन्छ। हामी रेल र पानी जहाजलाई प्राथमिकता दिन थाल्यौँ भने म प्राथमिकता भन्दैछु, ल्याउन सकिएला एउटा समयले, तर आज धेरै ठुलो रकम यदि त्यसमा खर्च गऱ्यो भने हाम्रो त्यो गाउँमा पुग्ने रकममा कटौती हुँदैछ। त्यस कारणले हामीले यो कुरा अवश्य भन्छौँ, भन्नुपर्छ। यो मुलुक हामी सबैको साझा हो, हाम्रो दायित्व सबैको साझा हो। हामी त्यो क्षेत्रको जनताको जीवनमा खुसियाली दिन सकेनौँ, हाम्रो प्राथमिकता त्यो बनेन भने हाम्रो नीति र कार्यक्रम गलत बाटोमा जान सक्छ। त्यस कारण यो बाटो बाधारिँदा हामी अवश्य पनि प्रतिपक्ष बोल्छौँ, बोलिरहेका छौँ, विगतमा पनि बोल्यौँ, अहिले पनि हामी आउने समय भनौँला। तर त्यसो भन्दा हामी सँगै भनिरहेका छौँ, यो मुलुक बनाउने जिम्मेवारी हामी सबैको साझा हो। मुलुक हाम्रो गन्तव्य हो, मुलुकमा जीवनको खुसियाली र समृद्धि हाम्रो मात्र लक्ष्य।